वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज फेरि एउटा ब्यान्ड न्युज लिएर आएको छु आइफ्लेक्स एप्सबाट। र आइफ्लेक्स एप्समा जुन जुन मुभीहरू चाहिँ नयाँ नयाँ मुभीहरू थिए, जुन युट्युबमा अहिलेसम्म नआएका मुभीहरू आइफ्लेक्स एप्समा रहेका थिए, सबै मुभीहरू चाहिँ अहिले आइफ्लेक्स एप्सबाट डिलिट भएको छ। के कारणले डिलिट भएको छ भन्ने बारेमा चाहिँ आजको भिडियोमा भन्नेछु। र धेरै साथीहरूले चाहिँ मलाई आइफ्लेक्स एप्सको बारेमा चाहिँ केही सोध्नु भएको थिएन, किन सोध्नु भएको थिएन मैले चाहिँ अहिलेसम्म बुझेको छैन। र कमेन्ट बक्समा पनि कसैले आइफ्लेक्स एप्समा मुभीहरू डिलिट भएको छ भन्ने बारेमा पनि सोध्नु भएन। र मैले आफै आइफ्लेक्स एप्समा गएर हेरेको थिएँ, तर आइफ्लेक्स एप्समा चाहिँ मैले यात्रा, कबड्डी, प्रसाद, साइली जस्ता मुभीहरू चाहिँ युट्युबमा नभएका मुभीहरू चाहिँ आइफ्लेक्स एप्समा सर्च गरेको थिएँ, तर अहिले आइफ्लेक्स एप्समा चाहिँ कुनै मुभीहरू पनि एभाइलेबल भएको छैन। र कुनै मुभीहरूलाई चाहिँ सर्च गरेर हेऱ्यो भने चाहिँ, त्यो भिडियोलाई क्लिक गर्यो भने चाहिँ यो कन्ट्रीमा चाहिँ एभाइलेबल छैन भनेर चाहिँ आइफ्लेक्स एप्सबाट चाहिँ भनेको छ। किन यस्तो गरेको छ भन्दाखेरि चाहिँ आइफ्लेक्स एप्समा चाहिँ मुभीहरू चाहिँ हलमा रिलिज भएका मुभीहरू चाहिँ 3-4 महिनाभित्रमा जो आइफ्लेक्स एप्समा आउने भएको थियो। र आइफ्लेक्स एप्समा चाहिँ धेरै मुभीहरू चाहिँ फ्रीमा हेर्ने भएको छ, र भिआइपी सेक्सन चेन्ज गरेर पनि धेरै साथीहरूले चाहिँ फ्रीमा हेर्नुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आइफ्लेक्स एप्समा चाहिँ पैसा कमाउन चाहिँ अलि नमिलेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ आइफ्लेक्स एप्समा चाहिँ जुन जुन मुभीहरू चाहिँ युट्युबमा नआएका मुभीहरू छन्, त्यो तिनी मुभीहरू चाहिँ अहिले आइफ्लेक्स एप्सले चाहिँ डिलिट गरिदिएको छ। र अहिले चाहिँ आइफ्लेक्स एप्समा चाहिँ काम चलिरहेको छ, र पछिसम्म चाहिँ यो मुभीहरू जुन जुन मुभीहरू आइफ्लेक्स एप्समा डिलिट भएका छन्, त्यो मुभीहरू चाहिँ पछिसम्म चाहिँ आउन सक्छ। र अब आइफ्लेक्स एप्समा आउने मुभीहरू घाममट सेरे, हजार जुनी सम्म, सेल्फी किङ, मिस्टर नेपाली जस्ता मुभीहरू चाहिँ अब आइफ्लेक्स एप्समा आउँछ कि आउँदैन भन्ने चाहिँ अझै फिक्स भएको छैन। र अब चाहिँ आइफ्लेक्स एप्समा मुभीहरू आयो भने चाहिँ तिनीहरू मुभी आउँछन् भन्ने पनि कन्फर्म छैन। र केही अपडेटहरू आइफ्लेक्स एप्सबाट आउँछ भने चाहिँ म हजुरलाई अरू भिडियोमा त भन्ने नै छु। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर चाहिँ नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनु होला।